ऋषि दाइलाई फेरि पढाइको कुरा सुन्ने बित्तिकै एउटा चल्छ। तपाईँ पढाइको कुरा नगर्नुहोस् आजको दिनमा। इन्टरभ्यू दिने भएर बोलाउने अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका। तपाईँ चुप राख्नुहोस् पानी त खान दिनुहोस् या। शेरबहादुर देव तपाईँ पत्ता बोल्दै चुप राख्नुहोस्। नेपालीको ओर्तालु सुक्यो कालो गयो झन्कालो आइपुग्यो निरसाला। आहै नेता बोलायो आहै भ्रष्टाचार मौलायो आहै मेलन्ची फुट्यो आहै तीनटा नेता जुट्यो आहै एमाले फुट्यो। ए बाबा कतिपय कुराहरू सम्बन्ध बिस्तारै हुँदै जान्छन् भन्ने कुरो साथीहरूलाई थाहा रहेछ। रानी पोखरीको त्यस्तै भयो। अब कति साथीहरूलाई के लाग्छ भने यो कतिपय हाइड्रो पावरहरू मैले उद्घाटन गर्छ त्यहाँ पनि मलाई क्रिटिसिजमै गरे साथीहरूले। ठुला उद्योगपति झाँचु सबको फुर्ती अनि बदनामको धोती यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी हँसाउँदै मुखमा पानको लगादिन्छु ताला जोगिन्दर पानवाला। एउटा उहाँ रहेको एसी र एउटा अर्जेन्टिनाको मेसी। यो तीनटा सिङको काम चाहिँ के रहेछ भने ठन्डालाई गरम गराउने गरमलाई ठन्डा गराउने। कति नै मैले कोरोना ल्याइदिए जस्तो गरेर टठारो अब मसँग हरिसन हुन्छ। त्यो मैले कोरोना ल्याइदिएको होइन। त्यो कोरोनालाई निम्ता दिनु गयो भने त्यो कोरोना आउँछ है। त्यो निम्ता दिनु गएन भने त्यो कोरोना आउँदैन। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ राम्री खेती चाहिने जो नबोले मन दुख्छ। भौतिकवाद कस्तो अचम्मको। राम मन्दिर बनाउनु हुने ईश्वरको नाम लिन नहुने। बाले खाएको शपथ र आमाले हाँसेको खिटका सुन्दा एउटा गीतको याद आउँछ। बाउ मादले आमा मारुनी बा घिन्ताङ घिन्ताङ। बाउ मादले आमा मारुनी त्यो भन्दा अगाडि जानु पर्दैन। बा घिन्ताङ घिन्ताङ आमा छम छम। हे दुःख पायो घमण्ड गरेर आफ्नै दिमाग घुचुकमा सरेर निरसाला। ऋषि धमला दाइ प्रचण्ड जस्तै हो। कपाल पालेको पनि हेर्नुहोस् न यस्तो पारेर चिरित्त पार्ने माथि पुर्याउने। र अर्को चाहिँ ऋषि धमला रिपोर्टर्स क्लबको आजीवन अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीको आजीवन अध्यक्ष। रिपोर्टर्स क्लबको अध्यक्ष चेन्ज हुनलाई ऋषि धमला दाइ परमधाम जानुपर्छ। माओवादीको अध्यक्ष चेन्ज हुनलाई प्रचण्ड कमरेड परमधाम जानुपर्छ। ऋषि दाइको रिपोर्टर्स क्लबको अफिस चेन्ज भइरहन्छ, प्रचण्डको माओवादीको नाम चेन्ज भइरहन्छ। अरू सबै चिरीच्याट्ट पर्ने तरिका पनि सबै मिल्छ। अनि दुवैजना कसैले भनेको हत्तपत्त नटेर्ने। ऋषि दाइले टेर्ने भनेको जम्मा 2 जना मान्छे रहेछ मैले पत्ता लगाएँ। एउटा एलिजा भाउजू, अर्को प्रकाश केसी। त्यो जिम गर्ने ठाउँमा चाहिँ भनेको मान्नु हुँदो रहेछ उहाँले। फलाम तान्ने उचाल्ने ठाउँमा चाहिँ नत्र भने कहीँ टेर्नुहुन्न। यो भ्रिकुटी मण्ड प्रदर्शनी मार्ग मैले आइए बिए एमए चाहिँ आरआर क्याम्पसमा पढेँ। ऋषि दाइ फेरि पढाइको कुरा नगर भन्नु होला। फेरि ऋषि दाइलाई फेरि पढाइको कुरा सुन्ने बित्तिकै एउटा चल्छ। तपाईँ पढाइको कुरा नगर्नुहोस् आजको दिनमा भनिहाल्नुहुन्छ। अब पढ्ने त अब भन्नु त पाइयो नि त। मैले तपाईँको पढाइ सोधेको छैन। मैले यहीँ ठाउँमा पढाए भएर भनेको। अर्को चाहिँ ऋषि धमला दाइकोमा इन्टरभ्यूमा के हुन्छ भने दाइले नेताहरू बोलाउनुहुन्छ र झगडा लाउनुहुन्छ। 2 जना नेता साइडमा राख्नुहुन्छ र यस्तो भयो नि यस्तो भयो भन्नुहुन्छ। अनि झगडा गर्न थालेपछि तपाईँहरू 2 जना चुप लाग्नुहोस्। जुरुक्क उठेर एकजना अलिकति बस्न आएको भने तपाईँ चुप लाग्नुहोस्। उहाँको चुप लगाउने तरिका पनि बडो मजाको छ। र मलाई नेपालमा माया गर्ने तर रिस उठेका 2टा मान्छे जसले हाम्रो व्यवसायलाई धरापमा पारिदिए, एउटा केपी ओली, अर्को ऋषि धमला। मान्छे इन्टरभ्यू लिएर हाँस्छ यार। हामीले कमेडी गर्दाखेरि हाँस्दैन, ऋषि धमला दाइले इन्टरभ्यू लिँदा मान्छे हाँस्छ। बडो गाह्रो छ क्या यसरी। लक्ष्मण दाइ पनि सुक्ख हाँस्नु पीडा छ नि त। शैलेन्द्र दाइलाई त ताली बज्छ हाँस्नु पर्दैन मेरोमा त भनेर दङ्ग हुनुहुन्छ फेरि।
अब भर्खरै पछिल्लो प्रसङ्ग धेरै मान्छेहरूले चाहिँ कार्टुन पनि बनाए, उडाए, झाँक्रीले माधव नेपाललाई घिसारिन्। धन्न घिसारिन् मात्रै, हाम्रा गाउँका झाँक्री बा पर्या भए त चिम्टा तताएर डाम्थे, भुटभुटे खन्याउँथे, सिस्नो पानी लगाउँथे। एकचोटि त हाम्रा गाउँका झाँक्रीले त्रिशुल तताएर यस्तोमा डाम्देको मान्छेको अझै छाप छ। यता झाँक्री दिदी त धन्न अलिकति सहनशील मान्छे थिइन्, त्यही भएर घिसारिन् मात्रै। अनि त्यति गर्दाखेरि पनि मिडियाले के नभयो जस्तो गरेर कार्टुन बनाउनु त जरुरी नै थिएन। र अब अहिले अल्टरनेटिभ मिडियाको जमाना छ। मूलधार मिडिया भन्दा अल्टरनेटिभ मिडिया सशक्त भएको कि जस्तो लागेको बेलामा यो अल्टरनेटिभ मिडियामा छाएका स्टारहरू र हाम्रा नेताहरूलाई तुलना गर्यो भने कस्तो हुन्छ होला भनेर मैले यसो सोचेँ। सोच्दाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ पुण्य गौतम जस्तो इन्टरभ्यू दिने भएर बोलाउने अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका, तपाईँ चुप राख्नुहोस्, पानी त खान दिनुहोस्। शेरबहादुर देउवा तपाईँ चुप राख्नुहोस्। अनि शेरबहादुर देउवा भन्नुहोस् न, भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ। पुण्य गौतम पनि भन्दिनँ, यो विषयमा बोल्दिनँ, मेरो नैसर्गिक अधिकार हो, त्यस्तै हो भने म इन्टरभ्यू छोडेर हिँडिदिन्छु। सेम बिदा उस्तै। अनि बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई र ज्योति मगर चाहिँ उस्तै रहेछन्। जति गाली खाए पनि उटपटाङ गर्न नछोड्ने, ज्योति मगर जति गाली खाए पनि तिग्रा देखाउन नछोड्ने, बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने। अनि अर्को चाहिँ हाम्रो केपी ओली चाहिँ, पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ शिलु दिदी जस्तो आफ्नो तारिफ आफै गर्ने। बानेश्वरमा उभियो भने थानकोटसम्म लाइन लाग्छ। ब्लाइन्ड डेटले मलाई बनाएको होइन भाइ, मैले ब्लाइन्ड डेट बनाइदिएको। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यो नेकपा एमाले मलाई बनाएको होइन, मैले एमाले बनाएको। रानी पोखरी, धरहरा, सुरुङ, रेल, पारिजात यो सबैले गयो। दुईजनाको पारा चाहिँ मिल्दो जुल्दो क्या, त्यस्तै लाग्ने खालको। अनि कमरेड प्रचण्ड चाहिँ कलौटे जस्तो, मैले हत्तपत्त गल्ती गर्दिनँ, गरेपछि ठुलै खालको गर्छु। 17,000 मध्ये पनि 5,000 को जिम्मा चाहिँ म लिन्छु भन्ने खालको। र फेरि कुन बेला मुड आयो भने कलौटे उता फेरि अहिले कि भन्दा पनि पहिले कि ठिक थिए बुढी भन्ने। यता कमरेड चाहिँ मने यो राष्ट्रपति भन्दा त बरु राजा नै अलिकति ठिक हो कि जस्तो पनि लाग्छ। कमरेड प्रचण्डको पनि त्यही पारा। यसो हेर्दाखेरि चाहिँ दुईटा उस्तै लाग्दो रहेछ। अहिले हामीलाई त बडो गाह्रो छ। 365 दिन नै उहाँहरूले पर्फेक्ट गाई जात्रा गर्नुहुन्छ। हामीले कहिलेकाहीँ गाई जात्रा गरौँ पञ्च नपुगे जस्तो। उहाँहरू जापानिज सामान जस्तो ओरिजिनल छ, हामी चाइनिज सामान जस्तो कपी गर्नु परेको छ। बडो गाह्रो छ। र अहिले ऋषि धमला दाई पनि जनता जान्न चाहन्छन् भन्नुहुन्छ। त्यो जनता कस्तो जनता मलाई त्यो कुनै जनताले अहिलेसम्म ज्योति मगर भर्जिन हो कि होइन भनेर सोधेको छैन। सबैले फेरि ऋषि दाईलाई सोध्दो रहेछ क्या, त्यो कस्तो जनता होला क्या। सङ्गत त हामीले पनि गरेका थियौँ नि, हामीलाई पनि सोध्दै हुन्थ्यो, सोध्दैन। र कहिलेकाहीँ खुसी पनि लाग्छ। मलाई के जान्न मन लागेको रहेछ भन्ने कुरा ऋषि दाईलाई हेरेर थाहा हुन्छ। उहाँले भनिदिनुहुन्छ मलाई के जान्न मन लागेको थियो भन्ने कुरा। त्यसको लागि चाहिँ ऋषि दाईलाई धन्यवाद छ। ताली बजाइदिनु सबैजना। र आजभोलि अर्को एउटा खुसी लागेको चाहिँ हाम्रो मिडिया देख्दाखेरि यस्तो लाग्छ कि नेपालमा अहिले राम राज्य छ, केही बिग्रेको छैन, सबै बनेको मात्रै छ, चकाचक छ, शान्ति छ, अमन चैन छ, बिग्रेको केही छैन। त्यसपछि मैले एउटा निष्कर्ष निकालेँ, नेपाल बिग्रिने त खास मन्त्रीमण्डल विस्तार भएको कारणले रहेछ नि। अहिले चाहिँ मिडियाले यति राम्रो शान्ति दिएको छ र मैले पनि यसो फिल गरेँ अहिले त सबै छ, नपुगेको केही छैन। अहिले सबै छ, नभएको बस त्यति मात्रै हो। सबै छ, नभएको बस त्यति मात्रै हो। दियोमा सलेदो नभए जति मात्रै हो।
सबै छ, नभएको बस त्यति मात्रै हो। दियोमा सलेदो नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो। दाइमा मियो नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो। बाइकमा पेट्रोल नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो। गुन्द्रुकमा झोल नभए जति मात्रै हो। तर यति हुँदाखेरि पनि हाम्रो मिडियाहरू पनि सन्तुष्ट छ, समस्या छैन। हामी जनता पनि आनन्द छ, समस्या छैन। जे होस्, यो सरकार यसरी नै अगाडि बढोस्। मन्त्रीमण्डल योभन्दा नथपियोस्। योभन्दा धेरै मन्त्रीमण्डल थपियो भने फेरि अशान्ति हुन सक्छ, अमन चैन खलबलिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो मिडियाको साथीहरूले पनि जुन हिसाबले हामीलाई शान्ति देखाइदिनु भएको छ, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ, आभार छ। यहाँहरू आइदिनु भयो। यति कुरा मैले राखेँ। योभन्दा सानो टुक्रा गीत सुन्नु, दाइले प्यारोडी नै सुन्नु भन्न खोज्नु होला। धेरै पछि घुम्दै फिर्दै यो ठाउँमा आको, क्यामेराहरू अघि राखी व्यङ्ग्य कस्न पाको। सानो गीत गाउँछु हजुर, पोलिटिक्सतिर भएको हजुर। नेपालीको ओर्तालु सुक्यो, कालो गयो झन्कालो आइपुग्यो निरसलाला। ओर्तालु सुक्यो, कालो गयो झन्कालो आइपुग्यो निरसलाला। बेमानी नेताले जनता अलमला। 2/3 पार्टी थियो, 1/3 झर्यो। पल्लो घरको नरे फेरि पल्लै घरमा सर्यो। माधव झलनाथ बाजे बाजे आफ्नै आफ्नै डम्फु बोक्दा रहेछन्। के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त बालकोटको भित्तामा ढक्रक ढक्रक टाउको ठोक्दा रहेछन्। हे दुःख पायो घमण्ड गरेर आफ्नै दिमाग घुचुकमा सरेर निरसलाला। बैमानी नेताले जनता अलमला। बैमानी नेताले जनता अलमला। बाबुदाईको नाटक भन्दा नौटङ्की नै पेशी। चुनाव लड्छन् हरेक पल्ट पार्टी फेरि फेरि। एक दिन त इन्डियन टिभीलाई अन्तर्वार्ता दिएछन्। के गर्छन् भनेर यसो ओ हेरेको त चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर असली कम्फर्टेबल त हामी नै हो नि भन्दै बरबर आउँदै रहेछन्। हे दिमाग गयो धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलाला। धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलाला। बैमानी नेताले जनता अलमला। र अन्तिममा हामी जनताको लागि पनि दिउँ है त मन्दै। हामी जनता कहिले भेडा कहिले ढेडु बाँदर। काम गर्ने जाँगर छैन, खाने बेला आँगर। कहिले हुक्के कहिले झोले, कहिले चाहिँ बन्ने हनुमान। को कस्तो कस्तो भन्ने अब आफै जान। हे पौडी खेल्छन् दुखीका आँसुमा बिग्दिनाले रक्सी र मासुमा निरसलाला। बैमानी नेताले जनता अलमला। हरि हरि हाम्रो सहकारी मित्र शिवशङ्कर रिजाल, वरिष्ठ दाजु शैलेन्द्र सिंहरा, वरिष्ठ दाजु लक्ष्मण कामनागे, वरिष्ठ दाजु किरण केसी। अब पहिले त गाई यात्रा हुन्थे सभागृह यो एकाडेमीमा त छाड मछाड भएर भरिन्थ्यो यो ठाउँमा, किन पब्लिसिटीको लागि पनि आउँथे हाँसेको लगाएर। अहिले गाई यात्रा जाँदा के पनि छैन, छानेर फिल्टर भएर आएका छन् कलाकार। त्यस्तो लाग्छ मलाई। खै केही छैन। अब हामीले जति गाली गरे नि लास्टमा त्यही हो। हेर्नुहोस्, नेताहरूले केही प्रगति गर्दै होइन, भएको पार्टी पनि टक्कन टुक्नु परेर टुक्राइसके। अब अलिअलि गाली गर्नै पर्छ। आज गाई यात्राको नाताले हाम्रो ऋषिताईले एउटा चौतारी चाहिँ बनाइदिनु भएको छ। नाक ठुलो भए पनि मन पनि ठुलो छ उहाँको, होइन?
जत्रो नाच्छ त्यत्रै मन छ, मन ठुलो के सबैलाई भ्याउने खालको। एउटा यसो ल्याएर ल्याएको छु, त्यही अनुसार यो देउसी भैलो गरौँ, त्यसपछि बिदा हौँ हजुर, के भन्नु है। म भट्याउँछु, हजुरहरू गाई जात्रा भन्छु है त। ल रेडी 1 2 3 को हामी चाहिँ एक्सन भन्छौँ त्यस्तै हो। आहै गाई जात्रा आयो, आहै नेता बोलायो, आहै भ्रष्टाचार मौलायो, आहै मेलन्ची फुट्यो, आहै 3टा नेता जुट्यो, आहै एमाले फुट्यो, आहै नेता नेता टुट्यो, आहै शेरलाई दसैँ आयो, आहै ओलीलाई सुनामी आयो, आहै यस्तै रहेछ गाई जात्रा। ए दुःख गरी गणतन्त्र ल्याएको अहिले गणतन्त्र भएको, ए दुःख गरी गणतन्त्र ल्याएको अहिले गणतन्त्र भएको। आहै प्रचण्डे कस्तो दैचुरे जस्तो, आहै देउबा कस्तो खाइ माते जस्तो, आहै माकुने कस्तो बाँदरै जस्तो, आहै होली कस्तो एकल काटे जस्तो, आहै महतो कस्तो बिहारी चम्चा जस्तो, आहै कमल थापा कस्तो अवसरवादी जस्तो, आहै बाबुरामे कस्तो दलाल जस्तो, आहै रामचन्द्र कस्तो कुम्भकर्ण जस्तो, आहै रामबहादुर थापा पादाले कस्तो सिमसिम पानी जस्तो ठाउँ हुन्छ ट्याक्कै पार्ने, आहै विप्लवे कस्तो हन्तकाली जस्तो, आहै गगने कस्तो भाषणे जस्तो, आहै ऋषि धमला कस्तो खाली पैसा के अरे खाली फ्याक्चरलाई रिपिट गर्छु, आहै ऋषि धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो। ह्याप्पी गाई जात्रा 2078। जय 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 नेपाल आमा। धन्यवाद छ। अब सबैले त्यही गाई जात्राको विशेष यहाँहरू पत्रकार साथीहरूलाई म स्वागत गर्न चाहन्छु। शेरबहादुर देउबाको एक लाइनबाट म पहिला चाहिँ सुरु गर्न चाहन्छु है, स्वीकार्नुहुन्छ है? आदरणीय सबै पत्रकार साथीहरू, मैले आज घामी लागोस् भनेर भनिरहेको थिएँ। मलाई पनि चाहिँ सिंहदरबार जाने बेलामा तपाईँको चाहिँ घाम लाग्दै हुँदै सरर झन्डा हल्लाएर सही रातभरि पानी परिरहेको छु। अब अस्ति भर चाहिँ मैले प्रधानमन्त्री खाइराखेको छु तपाईँको, फेरि प्रधानमन्त्री छोड्नु पऱ्यो भनेर अर्को प्रस्ताव आइसकेको छ। मैले त्यही भएर सबै पत्रकार साथीहरूलाई खोप हालेर सकिसक्यो भनेर हिजो बेलुका पनि आफू सबै कुरा आफू गरेँ। अब कोही साथीहरूले खोप हालेर रहेछ भन्दाखेरि, कोही साथीहरूले खोप हालेर हिँड्छ भन्दाखेरि, अब फ्रन्ट लाइनमा काम गर्ने पत्रकार साथीहरूलाई खोप किन नहाले भनेर मैले हिजो स्पष्टीकरण पनि सोधिसकेको छु। फेरि कोही साथीहरूले चाहिँ बाबा चाहिँ पाखुरामा पनि हाले अरे भन्दाखेरि, कोही साथीहरूले तिग्रामा पनि खोप हाले अरे भन्दाखेरि बाबा चाहिँ ए बाबा भन्दाखेरि कसैले घुँडामा पनि खोप हाले अरे भन्ने कुरा सुन्दा साथीहरू पत्रकार साथीहरू। ए बाबा खोप भनेको कुरा 2 चोटि लाउने भए 2 चोटि एकचोटि लाउने एउटा जिउको 5 ठाउँ खोप किन लाग्ने भने खोप धेरै हाल्ने काम गर्नु हुँदैन साथीहरू। खोप धेरै हालेर बाजे ठुलो भएको छैन साथीहरू, तर हामी खोप हाल्दाखेरि ठाउँमा हाल्नुपर्छ साथीहरू। यदि ठाउँमा खोप हालेर खोप हालेको चाहिँ मिलेर भनेदेखि तपाईँको जिन्दगीमा धेरै दुःख पाइन्छ। पहिले पनि हेर्नुहोस् बुढेसकालमा अस्ति ल्याङ गर्दा गर्दै बल्ल बल्ल खोप हाल्न गएको, यस्तो नराम्रो दुख्यो खोप हाल्दा, यस्तो नराम्रो दुख्यो बाबा चाहिँ भन्दाखेरिलाई मलाई चाहिँ बाबा भेरोसल हान्ने कि चोटसल हान्ने भन्ने कुरा भइरहेको थियो। र भेरोसल हान्ने भनेदेखि म चाहिँ चाइनाको रेस तपाईँको भन्दाखेरिलाई हेर्नुहोस् अब चोटसल हान्ने भनेदेखि अमेरिकाको रेस भन्दाखेरिलाई या बाबा अमेरिकाको हान्ने भने मलाई प्रेसर आयो तपाईँको भन्दाखेरिलाई अमेरिका बाबा एमसिसी पास गर्नुपर्ने हुँदै जोडसोडै हाल्नुपर्ने भन्ने कुरा आयो। अब चाइना हाल्यो भनेदेखि अमेरिकाले सुने अमेरिका हाम्रो चाइना सर्ट तपाईँको भन्दाखेरिलाई अब त्यस कारणले गर्दा मलाई एउटा के भएछ कि हाम्रो यो जोडसोड खोप पाएर तपाईँको भन्दाखेरि एमसिसी बिर्सेर आज जस्तो शङ्का गरिरहेको साथीहरू। त्यसैले चाहिँ यो भन्दाखेरिलाई चाहिँ अब कति साथीहरू अस्ति बिरामी पनि भएको छु तपाईँको भन्दाखेरि अब किन बोल्नु उहाँले खोपै हाल्नु म फेरि बोल्छु हास्य कलाकारले खोप हाल्नुपर्छ। धन्यवाद। जेल बजेको यो चाहिँ शेरबहादुर देउबाको। अब
केपी ओलीको एक लाइन गर्छु है। म के भन्छु भनेदेखि मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा कहाँनिर लाग्छ भने जब राजीनामा दिइसकेपछि बालकोट प्रस्थान गर्दा सबभन्दा मलाई इन्ट्रेस्टिङ कुरा लागेको थियो। सारा मानिसहरू बालबाट आउने भेट्न खोज्ने, मलाई भेट्नै दिएन भनेर भनिरहने सारा चिन्ता मैले बोकिरहेका थिएँ। त्यसैले मैले धरहरा उद्घाटन गर्न जाँदा केही साथीहरूले निर्माणै नभइकन धरहरा सम्पन्न नभइकन गऱ्यो भनेर भने। ए बाबा कतिपय कुराहरू सम्पन्न बिस्तारै हुँदै जान्छन् भन्ने कुरो साथीहरूलाई थाहा रहन्छ। रानी पोखरीको त्यस्तै भयो। अब कति साथीहरूलाई के लाग्छ भने यो कतिपय हाइड्रो पावरहरू मैले उद्घाटन गर्न जाँदा त्यहाँ पनि मलाई क्रिटिसिजमै गरे साथीहरूले। सबभन्दा राम्रो कुरा साथीहरू तपाईँहरू पनि बुढो हुनुहुन्छ, अहिले तरुण भएर धेरै फुर्ती नदेखाउनु होला। हामी बुढो भइसकेको मानिसलाई एउटा उद्घाटन गरेको रिबन काटेको कुरामा कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूका पनि ती दिनहरू ढिला छैन। त्यसैले तपाईँहरूलाई थाहा छ नि, रेल त बजारले कुदेको देख्नुभयो तपाईँहरूले होइन? सरर रेलमा त कुद्नुभयो नि। अनि घर घरमा ग्यासका पाइपहरू पनि तपाईँहरूको चुल्हामा आएकै छ, हाम्रो पनि आएकै छ। अनि डुगा सरर पनि यहाँ भएकै छ होइन? अब माइतीको मण्डलामा गीत गाउन पनि भ्याएकै छ। उखु किसानहरू त्यही आइरहेको छु। सबै कुरा राम्रो हुन्छ। ऋषि धवलाजी नेपालको सबभन्दा टप मोस्ट आइकन पर्सनालिटी अफ द नेपाल। मलाई उहाँ स्पाटको कुरा गरेको थियो मैले एउटा भाषणमा। यदि राज्यले ऋषि धवलालाई पुरस्कार दिन्छ भने, मैले अस्ति पनि त्यो प्रधानमन्त्री भएकै बेला भनेको छु, एउटा यस्तो मानिस हो ऋषि धवला, उहाँलाई हामीले स्मार्ट पुरस्कारको राज्य कोषबाटै व्यवस्था गर्नुपर्छ। र मैले अर्थमन्त्री मार्फत बजेटमा राखिदिएको छु। एकचोटि ताली बजाइदिनु सबैले। स्मार्ट पुरस्कार यसैपालि पाउने उहाँले। खोइ त ताली बजाउनु किन कोसिस गर्नुहुन्छ? तपाईँहरूले ताली बजाइदिएर मैले अहिले गोदमा पाउने होइन, ताली बजाइदिनुहोस्। त ऋषि धवला इज द मोस्टम्यान पोस्टम्यान। धन्यवाद। अब फेरि म प्रधानमन्त्री त भइहाल्छु, इलेक्सन जितेपछि म आइहाल्छु। अब म एकचोटि ज्ञान प्यारा दाजुभाइ दिदीबहिनीहरू, पानी पनि परेको छ, घाम पनि लागेकै छ, नेताहरूले झगडा पनि गरेकै छ। नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ। सिडिओलाई मैले फोन पनि गरेको छु। त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुनेको छु। कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन। मैले दरबार छोड्दाखेरि त झगडा गरेको थिएँ जस्तो लाग्दैन। तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई। तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो। र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ। ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ। मेरा दाजुले के गरेनन् कुरा भएन। एउटाले टोपी बाङ्गो लाएर देख्छु, अर्कोले त्यही टोपी अलि सिधा लाएर आउँछ। तर आँखा तपाईँको ठिक हो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले। त्यो कुरा त ज्ञानेन्द्रले बुझेको छ भन्ने नै मलाई लाग्छ। अहिले पनि मेरो भिजिट रिपोर्टर्स क्लबमा म आउँदैछु। यहाँ ज्ञानेन्द्र, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई प्रचण्ड सबै आए। अब ऋषि धवलाले एकचोटि ज्ञानेन्द्रलाई पनि रिपोर्टर्स क्लबमा ल्याउने दिन आयो भने सम्भवतः म त्यहाँ सम्बोधन गर्ने मेरो इच्छा पनि छ। जनताको भावना सुन्ने मेरो विचार पनि छ र पशुपतिनाथलाई कामना गर्ने पनि मेरो विचार छ। यति भन्दै श्री पशुपतिनाथले मेरो मात्रै होइन तपाईँहरू सबै पत्रकारहरूले खोप हान्नुहोस्। त्यही खोपमा तपाईँहरूलाई शुभकामना। जय नेपाल। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। अब पत्रकारहरूलाई नै मैले केही गरी प्रश्न सोध्न पनि सक्छु। लामो राजनीतिपछि भेटघाट भयो होइन तपाईँसँग। कृष्ण प्रसाद भट्टराई चाहिँ आराम हुनुहुन्छ, माथि के गर्दै हुन्छ, म्यारिज खेल्दै हुन्छ होइन, सन्चो छैन भन्ने सुन्दै नै हिजो हो। यो दाइ धर्मोस् यो लाडी हो त्यो आज त वाह ऋषि त बोलाजी आइसकेपछि सबै पत्रकार फेल लाग्यो। नेपालको पत्रकारितामा बोलाइसक्यो, त्यस्तो पो लागिसक्यो।
अनि तपाईँले धेरै बेरसम्म त्यहाँ पानी किनिसकेपछि कोही मान्छेसँग भेटघाट गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। उसलाई तपाईँले कहाँबाट देख्नुहुन्थ्यो? एकजना मानिसको कुरा गरेर जहिले पनि पुलमुटीबाट विजय कुमार चियाएर बस्नु। यो बाबा बुढिसकालमा पैसा अलिकति इन्जोय गरेर पनि तपाईँलाई भोट चाहियो। लामो राजनीतिपछि तपाईँलाई सन्त नेताको रूपमा मान्छन् होइन आम जनसमुदायहरूले? ओ शुद्ध बाजी स्वर्त त हुन्छ बाबा चाहिँ। बहुत शुद्ध बाजी त मैले बोल्छु। अब कि चाहिँ बाबुले एकचोटि पनि मलाई चाहिँ बालुवाटारमा बस्नै दिनुभयो बाजेले। बाढी गाउँतिर लगाइदिनु भयो बाबु। अब फेरि त्यो लास्टबाट उहाँ पनि पैसा आएर बिहान जेलेर बसिसक्नु भएको छ भन्दाखेरि प्रचण्डको हाल के भन्न थाहा छ तपाईँको? तजिब आज धेरै लामो कुरा गर्नु भनेदेखि कुरा पराएपछि जतिभन्दा पत्रकार साथीहरूले कोरोनाको खोप हाल्नु जतिभन्दा केही भयो। ए ताली त बजाउनु न भित्र हो। एकछिन सिद्ध बाँकी नै छ। अब अर्को के अरे कहिलेकाहीँ ताली माग्नु पनि पर्ने हुन्छ, कहिलेकाहीँ यो तपाईँहरूलाई मेरो देशमा गणतन्त्र छ, मेरो देशमा गणतन्त्र छ, त्यसैले म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। मेरो देशमा गणतन्त्र छ, त्यही भएर म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। म सडकमा आउँछु, मलाई दैनिक 5 चोटि पिसाब लाग्छ। देशमा लोकतन्त्र पनि छ, म दिनको 30 रुपियाँको दिशा बसेर घर फर्कन्छु। मलाई 3 चोटि दिशा लाग्छ। देशमा प्रजातन्त्र पनि छ, देशमा प्रजातन्त्र पनि छ। म 60 रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु। मलाई 3 बोतल पानी चाहिन्छ। कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किए भने, कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किए भने मुलुकमा गणतन्त्र छ भन्नुहोला। निशुल्कमा दिशा बसेर घर फर्किए भने देशमा लोकतन्त्र छ भन्नुहोला। सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किए भने, सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किए भने म त्यो दिन देशमा लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र छ भन्नुहोला। न पिसाब फेर्न पाउँछु, न दिशा बस्न पाउँछु, न प्यास लाग्दा पानी पिउन पाउँछु। कसरी भनौँ अनि देशमा गणतन्त्र छ, लोकतन्त्र छ, प्रजातन्त्र छ भनेर? त्यसैले मलाई निशुल्कमा चिया पिएको पिसाब फेर्ने गणतन्त्र चाहिएको छ। मलाई निशुल्कमा दिशा बस्ने गणतन्त्र चाहिएको छ। मलाई निशुल्कमा पैदल हिँड्दा पानीको प्यास मेटाउने गणतन्त्र चाहिएको छ। धन्यवाद, नमस्कार। ठुला उद्योगपति झाचु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगादिन्छु ताला जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म गर्छु देशको भला, मधेसको छोरो हुँ म गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुम्का माला जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। आज गाईजात्राको विशेष दिन रिपोर्टर सिसी, एउटा उहाँ रहेको एसी र एउटा अर्जेन्टिनाको मेसी। यो तीनटा सिङको काम चाहिँ के रहेछ भने ठण्डालाई गरम गराउने, गरमलाई ठण्डा गराउने। यो एसीले ठण्डालाई गरम गराउँछ, गरमलाई ठण्डा गराउँछ। अर्जेन्टिनाको मेसीले त्यहाँ रङ्गशालामा बसेका दर्शकहरूलाई उसको खेलको प्रभावबाट ठण्डालाई गरम गराउँछन्, गरमलाई ठण्डा गराउँछ। अर्को यहाँ रिपोर्टर्स क्लबको ऋषि हुनुहुन्छ, उहाँले सारा दर्शक महानुभावहरूलाई टेलिभिजनको पर्दामा होस् चाहे रिपोर्टर्स क्लबको यो मञ्चमा होस्, ठण्डालाई गरम गराउँछन्, गरमलाई ठण्डा गराउँछ। तिनै ऋषि दाइ जो पर्दाखेरि अति ट्यालेन्ट, मास्टर साहबले सरले चाहिँ उहाँलाई प्रश्न सोध्नुहुन्छ भनेर क्लासमा पनि सबैभन्दा पछाडि लुकेर बस्नुहुन्थ्यो। त्यही पनि सरले सोधिहाल्नुहुन्थ्यो। विज्ञान पढाउने सर तराईबाट जाने, त्यही पनि सोध्नुहुन्थ्यो, ऋषि हजुर हिजो मैले विज्ञान पढाएको थियो, तिमीलाई थाहा छ? थाहा छ हजुर। ल भन, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नपुगेर किन तल झर्छ? ऋषिले जवाफ दिनुभएछ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? उहाँको यस्तो ट्यालेन्ट पढाए। ऋषि हजुर
आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ? ऋषि दाइले जवाफ दिए, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाइन्छ। उहाँ त्यस्तो ट्यालेन्ट मान्छे। हाम्रो ऋषि दाइपछि मेरो कोटी कोटी नमन, कोटी कोटी नमन, धन्यवाद। र अब अन्तिममा आज मैले एउटा सानो गाई जात्रा विशेष कार्यक्रम, यो साल मैले गाई जात्रा पनि निकालेको छु, बकम खुसाएन भन्ने बजारमा ओएसआर डिजिटल मार्फत, र हाम्रो ई सेवा गाई जात्रा 2078 गजुरियल युट्युब च्यानल र एपी1 एचडी टेलिभिजनबाट 1 गतेदेखि 7 गते आज अन्तिम दिन बेलुका 8 बजेदेखि 9 बजीसम्म प्रसारण भइरहेका छौँ। हामी सबै हास्य कलाकारहरूको त्यो एउटा गाई जात्रा थलो छ, यो अवश्य पनि यसलाई हेरिदिनु होला। र मलाई अब एउटा सानो यहाँहरूलाई एउटा सानो प्रस्तुति म दिन चाहन्छु। यो प्रस्तुति रहेको छ, हामीलाई दानी चाहिएको छ, हामीलाई दानी चाहिएको छ, देश छोडेर भाग्ने अशरफ गानी होइन, हामीलाई गान्धी चाहिएको छ, गद्दाफी होइन, हामीलाई र देशलाई माया गर्ने हामीलाई योद्धा चाहिएको छ, तर गधा होइन। हामीलाई राम चाहिएको छ, हामीलाई राम चाहिएको छ, हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, लेन्डु र जिग्मे सिंहले होइन, हामीलाई कुशासन चाहिएको छ, सुल्तान होइन, हामीलाई आङ सान सुकी चाहिएको छ, शोषकी र सुखी होइन, हामीलाई मण्डेला चाहिएको छ, हामीलाई मण्डेला चाहिएको छ, हिटलर होइन, हामीलाई शेख मुजिबुर रहमान चाहिएको छ, दादा इद अमीन होइन, हामीलाई महाराजा शिवाजी चाहिएको छ, अयुब खान होइन, हामीलाई अब्राहम लिंकन चाहिएको छ, गोली बारुद र गन होइन, हामीलाई बीपी र पुष्पलाल चाहिएको छ, हामीलाई बीपी र पुष्पलाल चाहिएको छ, शिशुपाल होइन, हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन, हामीलाई देश चाहिएको छ, दशा होइन, हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन, हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ, हाम्रो सधैँ मिलन होस्, तराई मधेस पहाड र हिमाल, हामीलाई चाहिएको छ, हाम्रो सधैँ मिलन होस्, तराई पहाड हिमाल, तराई पहाड र हिमाल, हामीलाई सधैँ चाहिएको छ, मेल होस्, तराई पहाड र हिमाल सधैँ सदा अघि बढिरहोस्, मेरो देश नेपाल, मेरो देशलाई दुख्नु पर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नु पर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ, मेची रुँदा काली पनि रुनु पर्छ, हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नु पर्छ, तराई मधेस पनि हाँस्नु पर्छ, यही नै हाम्रो एकता सधैँ रहिरहोस्। जय गुरु गोरखनाथ, जय भगवान पशुपतिनाथ, जय। यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू। अचम्म गर्छन् हाम्रो बाले। हेर्नुहोस् भौतिकवाद कस्तो अचम्मको, राम मन्दिर बनाउनु हुने, ईश्वरको नाम लिन नहुने, बाले खाएको शपथ र आमाले हाँसेको खिटका सुन्दा एउटा गीतको याद आउँछ, बाउ मादले आमा मारुनी, बा घिन्ताङ घिन्ताङ, बाउ मादले आमा मारुनी, त्यो भन्दा अगाडि जानु पर्दैन, बा घिन्ताङ घिन्ताङ आमा छम छम, कसले नचाह्यो छम छम, कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली, कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली, कहिले मादलको तालमा नाच्न पर्ने, कहिले बादलको तालमा नाच्न पर्ने, कठैबरी बिचरी कठपुतली। अर्कोतिर असन्तोषी सुण्डमुण्ड बुझेर पनि नसुत्रिएको विपक्षको नरसिंह अवतार, त्यो भन्दा पनि गए गुज्रेको, संविधान घोका छ, झण्डा बोका छ, पृथकता देखा छ, चुनावमा भाषण गर्दा वामपन्थी र दक्षिणपन्थी, अदालतमा गएर कुर्सी माग्न जाँदा एउटै दुला एउटै जन्ती। हामीले कोसँग गएर गर्ने बिनाउना, के नेपाली जनता सधैँ तपाईँहरूको खेलाउना? हामीले धेरै भोग्यौं, धेरैलाई धेरै कहिले स्वतन्त्र बनेनौं, धेरैले विचरण गरे, कसैलाई नराम्रो भनेनौं। यति सुन्दर जीवन एउटा धतुरेको पछि लागेर छोरोलाई कुवेत पठाउने सम्झौतामा अनुबन्धित हुन्छ। 1 घण्टाको भाषण र 1 छाक मासु भातमा सदा समर्पित हुन्छ। नेपाली जनता यो भन्दा माथि जाने छाट छैन। मैले जतिसुकै कराए पनि तपाईहरुको आत्माले स्वीकार छ, हातले ताली बजाउने आँट छैन।
यति हो मैले बुझेको। मैले जनतासँग पाली खोजेको होइन, ताकत खोजेको हो। नेपाली नेतृत्वलाई वृद्धहरूलाई मात्रै फाइदा छ। युवाहरू दोस्रो पुस्ता रबर छाप छ। नेपाली नेतृत्वमा वृद्धहरूलाई खलिफाप छ, दोस्रो पुस्ता रबर छाप छ। समर्थन गर्न पनि एउटा सीमा हुन्छ। आफ्नाले जे गरे पनि जिन्दाबाद। दिनलाई रात भनेका छन्, जुन घामलाई जुन भनेका छन्, स्वतन्त्रताको ट्याग टाँसेका छन्, अन्धभक्त भएर हिँडेका छन्। सदनमा पनि भन्न र भनिन गएका होइनन् रे, गन्न र गनिन गएका रे। स्वतन्त्र विचार राख्यो भने फ्लोर क्रस, भोलिपल्ट पार्टीमा जाँदा त बाहिर बस। धरतीको बोझ ऋणको भार किन थुपार्नु परेको? एक हाते तालीको पसारो। टिभीमा हेर्दा पनि छुट्याउन गाह्रो, कुन सांसद कुन मर्यादा बालक छुट्याउन गाह्रो। विकृतिको बिगबिगी, प्रकृतिमाथिको चिरहरण। धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ। धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ। सञ्जीवनीको जङ्गलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौँ। किसानलाई खेत बेच्न बाध्य बनाएका छौँ। किसानलाई खेत बेच्न मजबुर बनाएका छौँ। रोपनीलाई आना र बिगालाई धुर बनाएका छौँ। विकासको नाममा त्यति जानेका छौँ। धान खेतलाई चिरा पार्दै घडेरी भन्दै ढुङ्गा बालुवा र सिमेन्ट थोपर्ने, मकै बारीलाई मोटर बाटो भन्दै भित्ता भित्तामा गएर स्काइबेटरले कोपर्ने। बगरहरू नगर बन्छ प्लटिङ मस्तीमा। बर्खा आउँछ गुहार गुहार खोला बस्तीमा। दुःख पाउने जनताहरू रुन्छन् धुरु धुरु। टाठा बाठा बनाउँदाको चन्दा तन्दा सुरु। महाभारत मडारेर चुरे बढारेर, नदी ढुङ्गा जोखेर काठ नापेर, नदी बाँध बाँधेर बालुवा खाँदेर पृथ्वीको हलाल गर्दैछौँ। आफ्नो जग्गा जता पर्यो त्यतै सदरमुकाम सार्दै हिँड्ने नेतृत्वमा नै दलाल पालेका छौँ। हेर्नुहोस्, रातारात अध्यादेश ल्याएर छोरो लखेड्दै ज्वाइँ मगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् मान्छे। बोली बजाउनु भनेर बोलाएको नि त होइन नि, राम्रो लागेपछि बजाउने हो क्या, अन्तस्करणबाट बजाउने कुराहरू यो कुरा। अब म एउटा सानो क्यारिकेचर गर्छु। म नेवारी समुदाय, सबै समुदायहरूलाई म रेस्पेक्ट छ। मैले लगभग 8-10वटा समुदायको क्यारिकेचर गरेर अभिनय गर्ने शुभ अवसर पाएको छु। सबैमा स्याबासी, सबैको सद्भाव माया र वावा बटुल्न सफल भएको छु। प्राय गरी मलाई आफूलाई चाहिँ यो नेवार समुदायको भूमिका अभिनय गर्दाखेरि अझ नआउँदो इमोसन आउने त्यो टाइपको भएको कारणले यो विषयलाई, यो समुदायको विषयमा चाहिँ क्यारेक्टर गर्न आफूलाई मनपर्छ। मलाई नमस्ते आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होइन? के हो कति नै मैले कोरोना ल्याइदिए जस्तो गरेर टठाहरू अब मसँग रिसाउनु हुन्छ। त्यो मैले कोरोना ल्याइदिएको होइन, त्यो कोरोनालाई निम्ता दिनु गयो भने त्यो कोरोना आउँछ है। त्यो निम्ता दिनु गएन भने त्यो कोरोना आउँदैन। जस्तो हो तपाईँ भिडभाडमा नजानुहोस्, कोरोना आउँदैन। घरमा बस्नुहोस्, कोरोना आउँदैन। बेलबेलमा त्यो हात धुनुहोस्, कोरोना आउँदैन। मास्क लगाउनुहोस्, आउँदैन। त्यो निम्ता दिनलाई घरमा बाहिर गएर मियौँ भनेर मैले फिल्म बनाएको छु। मैले फिल्मबाट पैसा कमाएको छु। म उद्योगपति हो, म डन हो। मैले 3-4 गीत गाएर सारा दर्शकहरूले मैले गाएको गीत चाहिँ एकदमै मुखमा धुनिन्छ भनेर सान निकाल्न गयो भने चाहिँ कोरोना लाग्छ है, होइन भने कोरोना चाहिँ लाग्दैन। कुरो बुझेको हो? त्यसले गर्दाखेरि चाहिँ फेरि अर्को एउटा कुरो पनि सुन्थ्या। यो अहिले बर्खा लागेको छ, यो व्यङ्ग होइन, यो शिक्षा हो। व्यङ्ग हाँस्य व्यङ्गले व्यङ्ग गरेन भनेर डिक्क मान्नु होला। म व्यङ्ग गरेन, व्यङ्ग कि टप कलाकारहरूले अघि गरिसक्यो। अब घरमा तपाईँहरूको त्यो बुढाबुढी होला है, बाहरू होला, त्यो अक्सिजन लगाएको, त्यो आमालाई चाहिँ त्यो सल्यान पानी दिएको, अर्को मान्छे बुढी दिदीलाई चाहिँ त्यो खुट्टा उभ्याएर हो, त्यसलाई बोकेर त्यो के भन्छ त्यो समातेर टोयलेट लगिदिने। अहिले बर्खाको बेला छ, त्यो टाटपनी टटार खुवाउनुपर्छ। त्यो पानी लिने हो, एकदमै त्यो रोग ल्याउने, त्यस कारण टाटपनी टटार खुवाउनुपर्छ। साथसाथै त्यो बच्चाहरूलाई पनि हेल्प गर्नुपर्छ है तिनीहरूले। त्यो हुँदैन, त्यो बच्चाहरूलाई पनि त्यो जहाँ पायो त्यही खेल्छ, जस्तो पायो त्यो हात खेल, त्यो फोहोरमा समात्छ, हात धोएर त्यो गर्नुपर्छ। बेलामा हात मुखमा लगिरहन्छ, त्यस्तै बेला हो त्यो।
हैजा लाग्ने, ज्योतिषा लाग्ने, कोरोना लाग्ने, त्यस्तो गर्नको लागि तपाईँ हामी त्यो सक्षम भएको अलिक तन्मरी अलिक बलियो बाङ्गो मान्छेले चाहिँ त्यसरी सेवा गर्नुपर्छ। कुरो बुझेको हो? अब यति भन्दै यो पनि तपाईँहरूलाई म हिँडै टुङ्गाउँछु र जाँदै अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो अहिले मैले भने नि त्यो पैसा कमाएको फ्याक्ट्री छ भनेको म अहिले मेरो युट्युबमा गीत चल्यो, फिल्म चल्यो, म हिँड्छु भनेर सान निकाल्यो भनेर के को लागि सान निकाल्ने, कसको लागि सान निकाल्ने? यो त म बेकारको कुरा जस्तो लाग्छ यो सान निकाल्ने कुरा। अब खाने त्यो भातै हो, त्यो सुत्ने खाट्ने हो, काट्ने राट्ने हो, जाने अन्तिम त्यो घाट्ने हो। सिक्किम त्यो बेकार त्यो ट्वा परेर मान्छेलाई त्यो गरे, त्यो कहिले पनि नगर। र जाँदै एउटा कुरा सल्लाह पनि दिएर जान्छु तिमीहरूलाई है, म यो सबै त्यो टेलिभिजन हेर्नेहरूलाई, जिन्दगीमा दुईटा कुरोको कहिले पनि विश्वास नगर ल। के जिन्दगीमा त्यो दुईटा कुरोको कहिले पनि विश्वास नगर। एउटा त्यो अप्रिल फुल, त्यो अप्रिल फुलले पनि मान्छेलाई फोन गरेर ल खोटो भाँचेको छ, तिम्रो मान्छे त्यहाँ हस्पिटलमा लगेको छ, भर्खरै मऱ्यो, घाटमा आइयो भनेर एकदमै त्यो अप्रिल फुलमा मान्छेलाई झुकाउने गर्छ है। त्यो अप्रिल फुलको पनि जिन्दगीले विश्वास नगर। अर्को त्यो ब्युटिफुलको पनि विश्वास नगर। तिनीहरूले पनि मान्छेलाई एकदम झुकाएर खतम घर बिहार्छ है। यति भन्ने टराहरूसँग म बिदा लिन्छु। जो जलमा त्यहाँ जय गाई जान्छ।